हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्सको चाहिँ मैले तपाईँहरूलाई यो एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढाइरहेको थिएँ र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ थ्योरीहरू सकाएर इक्जाम्पलहरू सकाएर आजदेखि चाहिँ हामी एक्सर्साइज सुरु गर्नेवाला छौँ। र एक्सर्साइजमा चाहिँ फर्स्ट एक्सर्साइजको फर्स्टवाला पार्टको एक्सर्साइज सल्भ गर्छौँ हामीले। र मैले क्वेसन लेखिसकेको छु, क्वेसन नम्बर 1 को। तपाईँहरूले क्वेसन सार्नु होला अनि हामी सोल्युसनतिर लाग्छौँ है त। ल अब के भन्दैछ क्वेसनले भन्दाखेरि यहाँनिर इफ द टोटल भेरिएबल कस्ट भनेपछि भेरिएबल कस्ट दिएको रहेछ हामीलाई। भेरिएबल कस्ट है, हेर्नुहोस् है, भेरिएबल कस्ट दिएको छ अनि फाइन्ड द जेनरल मार्जिनल कस्ट। भेरिएबल कस्ट दिएको छ, मार्जिनल कस्ट चाहिँ पत्ता लगाउनु पर्ने रे एट द प्रोडक्सन लेभल 5 भनेको छ। लेभल 5 मा हाम्रो मार्जिनल कस्ट पत्ता लगाउनु पर्ने भनेको छ। मार्जिनल कस्ट भनेको के हो त? फेरि मार्जिनल कस्ट भनेको त सजिलो छ कुरा। त्यही दिएको कस्टलाई चाहिँ डिफ्रेन्सिएट गरिदिने भनेपछि हियर हामीलाई के दिएको छ? सी भनेको क्यु क्युब माइनस 3q स्क्वायर प्लस 15q हो। यति कुरा त थाहा छ। अब यसको डेरिभेटिभ गरिदिने विथ रेस्पेक्ट टु के? विथ रेस्पेक्ट टु क्यू है त। भनेपछि डिक्यू यो भनेको के हुने भयो? डी 3q स्क्वायर प्लस 15q बाई डिक्यू यो भनेको के हुने भयो त? डिक्यू क्युब बाई डिक्यू माइनस डी 3q स्क्वायर बाई डिक्यू प्लस डी 15q बाई डिक्यू यो भनेको के हुने भयो त? डिक्यू क्युबको डेरिभेटिभ भने के हो त? क्यू क्युब भन्ने बित्तिकै 3q स्क्वायर माइनस, अब यो 3 कन्सटेन्ट हो बाहिर आयो, डिक्यू स्क्वायरको डेरिभेटिभ भन्ने बित्तिकै 2q आउने भयो प्लस 15 आयो, डिक्यू बाई डिक्यू भनेको त 1 नै भइहाल्यो। यो भनेको के हुन्छ त? 3q भने पछाडि 3q स्क्वायर माइनस 6q प्लस 15 आउने भयो है त। यो त आयो हाम्रो मार्जिनल कस्टको फङ्सन। अब मार्जिनल कस्ट फङ्सन निकालिसके पछाडि हामीलाई प्रोडक्सन लेभल 5 दिएको छ भनेको q इक्वल्स टु 5 भनेर दिएको हो। q इक्वल्स टु 5 हुँदाखेरि के हुन्छ मार्जिनल कस्ट भनेर सोधेको थियो भने व्हेन q इज इक्वल्स टु 5, क्युब 5 भएको बेलामा dc बाई dq भनेको कति हुने भयो त? 3 टाइम्स 5, किनकि q भनेको त 5 हो। 5 को स्क्वायर माइनस 6 टाइम्स 5 प्लस 15 यो भनेको कति आयो त? 3 इन्टु 5 को स्क्वायर भनेको कति हो? 25 हो। 75 माइनस 30 प्लस 15 यो भनेको कति आयो? 75 प्लस 15 90, 90 माइनस 30 भनेको 60 र यो नै हाम्रो एन्सर हो है त। ल क्वेसन सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्छ? फाइन्ड द एभरेज कस्ट अफ द एभरेज कस्ट एन्ड द मार्जिनल कस्ट इफ द टोटल कस्ट इज दिस भनेर भनेको छ है त। एभरेज कस्ट र हामीलाई के निकाल्नु पर्ने छ? एभरेज कस्ट र मार्जिनल कस्ट निकाल्नु पर्ने। अब यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि एभरेज भन्नेको कन्सेप्ट त थाहा छ नि। एभरेज भनेको के हो त? टोटल दिएको चिजहरू बाई नम्बर अफ थिङ्स हो। अब नम्बर अथवा क्वान्टिटी भनेर भनौँ न। यहाँनिर टोटल कस्ट दिएको छ भनेपछि एभरेज कस्ट निकाल्ने केही गाह्रो भयो त? एभरेज कस्ट भनेको के हुने भयो? टोटल कस्ट बाई के हुने भयो? क्वान्टिटी। यो भनेको के भयो त? टोटल कस्ट भनेको कति दिएको छ? क्वेसनले नै दिएको छ है, 1000 प्लस माइनस 10q स्क्वायर डिभाइडेड बाई के हुने भयो त? क्वान्टिटी भनेको q छ, यो भयो। यो भनेको 1000q प्लस 100q बाई q माइनस 10q स्क्वायर बाई q। अब यो q र यो q स्क्वायर गयो, यो q र यो q गयो भनेपछि 1000q प्लस 100 माइनस 10q चाहिँ हाम्रो एन्सर आयो। ल यो नै भयो। अब हामीले अर्को के निकाल्नु पर्यो? मार्जिनल कस्ट। मार्जिनल कस्ट निकाल्न के गर्ने? कस्ट फङ्सनको डेरिभेटिभ भनेपछि मार्जिनल कस्ट इक्वल्स टु
मार्जिनल कस्ट भनेको के हुने भयो dt/dq किनकि हाम्रो यहाँनिर q युज भइरहेको छ त्यही भएर। अब टोटल कस्ट भनेको के त्यही हो त dt भनेको 1000 प्लस 100 माइनस 10q स्क्वायर होल डिभाइडेड बाई dq। अब यो डिफ्रेन्सिएसनलाई मैले स्प्लिट गरिदिएँ भने के हुन्छ त बाई dq प्लस d100q बाई dq माइनस d10q स्क्वायर बाई dq। यो भनेको कन्स्ट्यान्टको डेरिभेटिभ 0 नै भइहाल्यो। अनि यसको अब यो 100 भनेको कन्स्ट्यान्ट बाहिर निस्क्यो, बाँकी रहेको dq बाई dq को भ्यालु 1 हो, सकियो। अब 10 कन्स्ट्यान्ट बाहिर निस्कियो। अब q स्क्वायरको डेरिभेटिभ भनेको 2q हुन्छ। यो भनेको कति आयो त 100 माइनस 20q आयो र यो नै हाम्रो के थियो त सोलुसन थियो है त। यो नि सल्भ भइसकेको छ। अब हामी जान्छौँ थर्ड क्वेसनमा। के भन्छ assume that the cost function of a firm is यति, find the average cost and the marginal cost when production level is 5। production level 5 भएको बेलामा एभरेज कस्ट र मार्जिनल कस्ट पत्ता लगाऊ जब कि कस्ट फंक्सन यति छ भनेर भनेको छ। यो क्वेसन ठ्याक्कै माथिको जस्तै छ, एकदम एक्ज्याक्ट क्वेसन सेम टु सेम छ है। जस्ट लेभल 5 भनेर एउटा एक्सको भ्यालु अथवा क्यूको भ्यालु चाहिँ दिएको छ, अरू कुराहरू एउटै छ। भनेपछि हामीले सुरुमा के गर्नु पर्यो एभरेज कस्ट फंक्सन निकाल्नु पर्यो। एभरेज कस्ट भनेको के हुन्छ त टोटल कस्ट फंक्सन डिभाइडेड बाई क्वान्टिटी। क्वान्टिटी भनेको क्यूले डिफाइन गरेको छ भनेपछि के हुने भयो त एभरेज कस्ट इज इक्वल्स टु के हुने भयो कस्ट फंक्सन डिभाइडेड बाई क्वान्टिटी। यो भनेको कति आयो 3q स्क्वायर प्लस 4q प्लस 5 डिभाइडेड बाई q। यो भनेको 3q स्क्वायर बाई q 4q बाई q प्लस 5 बाई q। यो भनेको 3q प्लस q र q गयो 4 बाँकी रह्यो प्लस 5 बाई q है त। ल यो आयो। अब यस पछाडि हामीले अर्को के निकाल्नु पर्यो मार्जिनल कस्ट। मार्जिनल कस्टको लागि हामीले के गर्ने गरिन्छ मार्जिनल कस्ट भनेको कस्ट फंक्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु क्वान्टिटी q भनेको dq। यो भनेको के हुने भयो त dq भने के हुने भयो यो भनेको d कस्ट फंक्सन कति दिएको छ 3q स्क्वायर प्लस 4q प्लस 5 बाई dq। यो भनेको के हुने भयो त 3q स्क्वायर d बाई dq प्लस d 4q बाई dq प्लस d 5 बाई dq। यो भनेको कति हुने भयो त 3 भनेको कन्स्ट्यान्ट हो बाहिर निस्कियो, अनि q स्क्वायरको टाइम्स 2 भने पछाडि 6q लेखिदिएँ डाइरेक्ट प्लस 4 dq बाई dq भनेको त्यही भइहाल्यो प्लस d 5 बाई dq भनेको 0 भयो किनकि 5 भनेको त कन्स्ट्यान्ट हो। भनेपछि यति नै भयो है त। अब हामीलाई लेभल पनि दिएको छ, लेभल 5 दिएको छ भनेको क्वान्टिटी 5 वेन q इज इक्वल्स टु 5 प्रोडक्सन लेभल 5 भनेको छ। प्रोडक्सन लेभल अथवा आउटपुट लेभल होइन, प्रोडक्सन लेभल 5 भन्नुको क्वान्टिटी 5 भन्न खोजेको हो। त्यो भनेको q को भ्यालु 5 राख्दा भन्न खोजेको हो के। q को भ्यालु 5 राख्दा मार्जिनल कस्ट भनेको 6 q को भ्यालु त 5 छ टाइम्स 5 प्लस 4 यो भनेको 30 प्लस 4 यो भनेको 34। यो नै हाम्रो सोलुसन हो है त। ल यो क्वेसन पनि भइसकेको छ। अब हामी जान्छौँ 4 नम्बरमा। 4 नम्बरमा के भन्दैछ भन्दाखेरि the average cost of making q units of item in rupees is this find the marginal cost at 15 units of output भनेपछि 15 युनिट्स। ल q भनेको युनिट डिनोट गर्दो रहेछ है। q ले युनिट डिनोट गर्दो रहेछ भनेको क्वान्टिटी डिनोट गर्दो रहेछ भन्ने बुझिन्छ। अब यो भइसके पछाडि हामीलाई यहाँनिर के दिएको छ एभरेज कस्ट फंक्सन है। एभरेज कस्ट फंक्सन कति दिएको छ 16 बाई q प्लस 5 प्लस 4q। अब एभरेज कस्ट फंक्सन दिइसके पछाडि हामीलाई के थाहा छ त हामीलाई नर्मल्ली एभरेज कस्ट भनेको के हो भन्ने थाहा छ त हामीलाई कस्ट फंक्सन डिभाइडेड बाई क्वान्टिटी हो। और अब मैले यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याएँ भने यो भनेको के हुने भयो त एभरेज कस्ट फंक्सन टाइम्स क्वान्टिटी इक्वल्स टु कस्ट फंक्सन। यो भनेको एभरेज कस्ट भनेको कति दिएको छ 16 बाई q प्लस 5 प्लस 4q
होल टाइम्स क्यू इज इक्वल्स टु कस्ट फङ्सन अर सी आयो यतापट्टि 16/q टाइम्स क्यू प्लस 5q मल्टिप्लाई भएको है, यसले यसलाई र यसलाई मल्टिप्लाई गर्छ। यो भनेको के हुने भयो त प्लस 4q क्यू टाइम्स क्यू भनेको क्यू स्क्वायर यो भयो है त। अब यहाँनिर के भयो त भन्दा यो र यो क्यान्सल भयो, बाँकी रहेको कुरा जे छ त्यो त्यहाँ मैले लेखेकै छु। यो भनेको 16 प्लस 5q प्लस 4q स्क्वायर। अब मार्जिनल भनेको के हो, कस्ट फङ्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु क्वान्टिटी भनेको के हुने भयो त, मार्जिनल कस्ट भनेको कति हुने भयो dc/dq। यो भनेको dc को भ्यालु त हामीले भर्खर निकालेको छौँ, यो भनेको 16 प्लस 5q प्लस 4q स्क्वायर डिभाइडेड बाई dq। यो भनेको के हुने भयो त 16d16/dq प्लस d5q/dq प्लस d4q स्क्वायर बाई dq। यो भनेको के हुने भयो त, यो भनेको अब यो त कन्स्ट्यान्ट हो, यसको भ्यालु त 0 भइहाल्यो, लेख्नु परेन। यहाँ d5 कन्स्ट्यान्ट हो भने चाहिँ 5 कन्स्ट्यान्ट हो बाहिर निस्क्यो, dq/dq भनेको 1 हो, लेख्नु परेन, टाइम्स 1 भनेको त्यही नै हुन्छ। प्लस अब 4 भनेको कन्स्ट्यान्ट हो बाहिर निस्क्यो, क्यू स्क्वायरको डेरिभेटिभ भनेको 2q हो, 2q टाइम्स 4 भनेको 8q हुन्छ, डाइरेक्ट लेखिदिएँ। प्रोडक्सन लेभल के भनेको छ 15 युनिट्सको आउटपुट, फेरि 15 भनेपछि 15 युनिट आउटपुट भन्नुको अर्थ के हो, युनिट भनेको क्यूले डिनोट गरेको छ भनेपछि व्हेन क्यू इज इक्वल्स टु 15 मार्जिनल कस्ट इज इक्वल्स टु के हुने भयो त 5 प्लस 8 टाइम्स 15, किनकि क्यू इक्वल्स टु 15 हो भनेपछि 8 टाइम्स 15 भनेको 1500 को 60, 15 60 र 60 120, 120 र 5 जोड्दाखेरि कति भयो 125 125 र यो नै हाम्रो के थियो सोलुसन थियो है त। ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ द टोटल रेभेन्यू फङ्सन अफ अ कफी प्रड्युसर इज भनेर एउटा रेभेन्यू फङ्सन दिएको छ, वेयर क्यू इज द आउटपुट भनेर भनेको छ है, एन्ड आरक्यू इज द रेभेन्यू, त्यो कुरा त हामीलाई थाहा छ। फाइन्ड द मार्जिनल रेभेन्यू फर एन आउटपुट अफ 12 भनेर भनेको छ। अब यसमा चाहिँ के भन्दैछ भन्दा हामीलाई रेभेन्यू फङ्सन दिएको छ, अनि क्यू भनेर युनिटहरू दिएको छ, अनि रेभेन्यू फङ्सनबाट चाहिँ मार्जिनल रेभेन्यू पत्ता लगाउनु पर्यो पहिलो कुरा। त्यस पछाडि चाहिँ आउटपुट 12 हुँदा भनेको क्यूको भ्याल्यु 12 हुने बेलामा हामीलाई चाहिँ के पत्ता लगाउनु पर्ने छ त्यसको मार्जिनल रेभेन्यू। केही गाह्रो छैन, रेभेन्यू आइसकेपछि मार्जिनल रेभेन्यू नै आइसक्यो भन्ने बुझ्दा हुन्छ, किन भन्दा रेभेन्यूको नै डेरिभेटिभ गरियो भने त्यसको मार्जिनल रेभेन्यू आउने हो। भनेपछि हियर आरक्यू भनेको के दिएको छ -50q स्क्वायर। अब आरक्यू भइसके पछाडि मार्जिनल रेभेन्यू एमआर भनेको के हुने भयो dRq/dq। यो भनेको के हो, यो भनेको d1500q माइनस 50q स्क्वायर बाई dq। यो भनेको कति आयो d1500q/dq माइनस d50q स्क्वायर बाई dq। यो भनेको कति आयो 1500 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट आयो बाहिर, dq/dq भनेको 1 हो, माइनस अनि उतापट्टि 50 छ, 50 कन्स्ट्यान्ट आयो बाहिर, क्यू स्क्वायरको डेरिभेटिभ भनेको 2q हो, 2q टाइम्स 50 भनेको सिधै लेखेँ मैले 100q भनेर। अब हामीलाई प्रोडक्सन आउटपुट लेभल 12 भएको बेलामा निकाल्नु छ भनेपछि क्यूको भ्यालु 12 भएको बेलामा, क्यूको भ्यालु 12 भनेको व्हेन क्यू इज इक्वल्स टु 12, क्यू 12 भएको बेलामा के हुने भयो त मार्जिनल रेभेन्यू भनेको 1500 माइनस क्यूको भ्यालु 12 है, 100 इन्टु 12, यो भनेको 1500 माइनस यो भनेको सिधै 300 आयो र यो नै हाम्रो एन्सर हो है त। यो क्वेसन नि सकिसकेको छ र अब हामी हेर्छौँ नेक्स्ट क्वेसन। यसमा चाहिँ के भनेको छ हामीलाई मार्जिनल रेभेन्यू पत्ता लगाउन भनेको छ है। यसमा हामीलाई इफ द डिमान्ड फङ्सन इज भनेर एउटा डिमान्ड फङ्सन दिएको छ, अनि फाइन्ड द मार्जिनल रेभेन्यू व्हेन द लेभल अफ आउटपुट इज यति। अब यहाँनिर अलिकति डुबाउन खोज्दैछ हामीलाई,
तर हामी डुबिँदैन है। हामीलाई हामी के अरे हामीले फङ्सन पढ्ने बेलामा नै यस्तो खालको कुराहरू पहिल्यै हेरिसकेको हो, त्यही भएर यस्तो सानोतिनो कुराले चाहिँ हामीलाई झुक्काउन सक्दैन है त। ल सुरुमा हामीलाई डिमान्ड फङ्सन दिएको छ है। डिमान्ड फङ्सन भनेर के दिएको छ? डिमान्ड फङ्सन के दिएको छ? p = 30 माइनस 2d भनेर दिएको छ। डिमान्ड सरी 2d होइन, यो q हो, 2q भनेर दिएको छ। यो भनेको हाम्रो के दियो? डिमान्ड फङ्सन दियो। अब डिमान्ड फङ्सन दिइसके पछाडि हामीलाई त मार्जिनल रेभिन्यू मागेको छ भनेपछि रेभिन्यू चाहियो हामीलाई त। रेभिन्यू कसरी निकाल्ने डिमान्ड फङ्सनबाट? रेभिन्यू भनेको के हो? डिमान्ड फङ्सन टाइम्स क्वान्टिटी अथवा के दिएको छ त्यहाँनिर क्यू भनेर दिएको छ भनेपछि क्यू टाइम्स क्यू। यो भनेको के हुने भयो त? देन रेभिन्यू = p टाइम्स क्यू। यो भनेको p भनेको त 30 माइनस 2q टाइम्स क्यू नै भयो। यो भनेको 30q माइनस 2q² है त, यो भयो। यो आइसके पछाडि अब यो त के आयो त हाम्रो यहाँनिर? यो रेभेन्यू आयो। अब मार्जिनल रेभेन्यू भनेको के हुने भयो त? डी रेभेन्यू बाई डिक्यू। यो भनेको के भयो? d30q माइनस 2q² बाई डिक्यू। यो भनेको d30q भनेपछि 30 भनेको बाहिर आयो, कन्स्ट्यान्ट हो भन्दा पनि अझै मिलाएर लेखिदिउँ, = d30q बाई डिक्यू माइनस d2q² बाई डिक्यू। यो भयो र 30 आयो बाहिर, 30 माइनस अब 2 भनेको कन्स्ट्यान्ट हो, बाहिर आयो र q² को डेरिभेटिभ भनेको 2q हो। 2q टाइम्स 2 भनेको 4q भयो। यो भयो है। अब क्वेसनले आउटपुट लेभल 5 भएको बेलामा भनेर भन्छ भने पछाडि when q = 5 मार्जिनल रेभेन्यू भनेको कति आउनु पर्यो? 30 माइनस 4 टाइम्स q को ठाउँमा राख्नु पर्यो 5। यो भनेको कति आयो? 30 माइनस 20। यो भनेको आयो 10 र यो नै हाम्रो के हो त? सोल्युसन हो है त। ल सकिसकेको छ, कुरा सकियो। अब हामी जाउँ 7 नम्बरमा है त। ल 7 नम्बरमा के भनेको छ? 7 नम्बरमा हामीलाई cx दिएको छ कस्ट फङ्सन, rx रेभेन्यू फङ्सन, px भनेको के हो? प्रफिट फङ्सन है। तीनटा चिजहरू दिएको छ अनि के भनेको छ भन्दाखेरि तीनटा चिजहरू डिफाइन गरेको छ र यहाँनिर चाहिँ दिन चाहिँ कस्ट फङ्सन रेभेन्यू फङ्सन मात्रै दिएको छ। अब हामीलाई मार्जिनल प्रफिट फङ्सन पत्ता लगाऊ भन्छ। दिएको चाहिँ कस्ट फङ्सन र अर्को रेभेन्यू फङ्सन मात्रै छ, पत्ता लगाउनु पर्ने प्रफिट फङ्सन छ है। अब प्रफिट फङ्सन भनेको के हो? पहिला त्यो निकाल्नु पर्यो मार्जिनल प्रफिटको लागि। भनेपछि पहिला प्रफिट फङ्सन निकालौँ त। प्रफिट फङ्सन भनेको सधैँ के हुन्छ? रेभेन्यू फङ्सन माइनस कस्ट फङ्सन। कस्ट फङ्सन। अब रेभेन्यू फङ्सन फेरि के दिएको छ क्वेसनले? कति दिएको छ? 6x + 7 माइनस x, यो कस्ट फङ्सन है, x² बाई 2 माइनस 50। यो भनेको कति आउने भयो? 6x + 7 माइनसले भित्र ब्र्याकेट खोल्दा माइनस x² बाई 2 माइनस माइनस प्लस भयो प्लस 50। अब जोडी हेरौँ त के हुने रहेछ? 6x यो 50 र त्यो 50 गर्दाखेरि 50 र 7 57 माइनस x² बाई 2 त छँदैछ। अब यो निस्कियो हाम्रो प्रफिट। मार्जिनल प्रफिटको लागि हामीले यसैको डेरिभेटिभ गर्नुपर्छ। त्यो भनेको dpx बाई dx। यो भनेको के आयो? d6x + 57 माइनस dx² बाई 2 होल डिभाइडेड बाई dx। अलिकति मैले यसलाई स्प्लिट गराइदिएँ भने यो भनेको के हुन्छ त? यो भनेको d6x बाई dx प्लस d57 बाई dx माइनस dx² बाई x² बाई 2 बाई dx। यो भनेको के आउने भयो त? d6x भन्ने पछाडि 6 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट आयो बाहिर,
dx by dx भनेको 1 हो, केही लेख्नु परेन, प्लस भन्दा नि एकछिन रोक्नु है। 57 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ भनेको 0 आउँछ, त्यही भएर यहाँ केही लेख्नु परेन। अब हामी जाउँ माइनसमा, माइनस x²/2 भनेको के हो, 1/2 टाइम्स x² हो। अब यो 1/2 लाई त हामीले कन्स्ट्यान्ट बनाएर बाहिर निकाल्न सकिन्छ नि त, 1/2 यहाँ आयो, बाँकी रह्यो x² को डेरिभेटिभ भनेको 2x हो, यो भनेको 6 माइनस यो 2 र यो 2 क्यान्सल भयो, बाँकी रह्यो x, यो भयो। अब हामीलाई सोधेको कुरा के थियो, मार्जिनल प्रफिट निकाल्न भनिएको थियो र हामीले मार्जिनल प्रफिट निकालेर देखाइसकेका छौँ। र आजको सिरिजमा चाहिँ हामीले यति नै गर्छौँ, 1 देखि 7 सम्म गरियो। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू 8, 9, 10 के छ बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम भइहाल्यो भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, 9849595895 मा चाहिँ कन्ट्याक्ट गर्नु होला। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।